otish.com learn anywhere anytime ओके साथीहरू, ल हार्दिक स्वागत छ है आजको फिडब्याक कक्षामा। कस्तो गर्नुभयो साथीहरू? पक्कै पनि यहाँहरूलाई सहजीकरण गरे अनुसार चाहिँ प्रश्नहरू त्यही अन्तर्गत परेको छ, होइन त? 25 वटा भन्दा कम साथीहरूले मिलाउनु भएको छ भन्ने मलाई लागेको छैन यो प्रश्नमा, होइन? अब यहाँहरूको परीक्षा कस्तो बनेको छ? लगभग लगभग, होइन, अशोकजीले राम्रो हो भन्नुभएको छ है। अरू साथीहरू जोडिँदै हुनुहुन्छ साथीहरू तपाईँहरू? अब एकैछिनमा हामी सुरु गरौँ फिडब्याक। लगभग लगभग तपाईँहरूलाई एन्सर त थाहा पनि भइसकेको छ होला मोटामोटी, तर एउटा दुइटा क्वेसनमा भएको कन्फ्युजन पनि तपाईँहरूमा अब रहँदैन। यहाँ त्यो ढङ्गबाट हामी तपाईँहरूलाई फिडब्याक सेसन गर्दैछौँ है। साथीहरू के छ होला भन्नु, कस्तो गर्नुभयो? प्रतिक्रिया लेख्नुहोस्, कस्तो गर्नुभयो? परीक्षामा एन्सर गोलो लगाइरहँदाखेरि तपाईँहरूले पढ्नुभएको, होइन, सुन्नुभएको, मैले सहजीकरण गरे अनुसार तपाईँलाई कस्तो लाग्यो? प्रश्नहरू त्यो नजिकबाट परे परेनन्, के लाग्यो तपाईँको फिलिङ्स चाहिँ साथीहरू सेयर गर्नुहोस्। अब म सुरु गर्छु एकैछिनमा, ल। हेर्नुहोस् त, पहिलो प्रश्नमा जाउँ है। अब यो शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ, यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो? अब यसमा त अब पिएओआर पाओ यो चाहिँ चरण चाहिँ ख्याल गरौँ है साथीहरू भनिरहेकै हो, होइन? पीबाट प्लान, होइन, एबाट एक्ट, ओबाट अब्जर्भ, यहाँ तिनवटा कुरा छ, होइन? यो शिक्षण गर्ने भन्ने कुरा हुन त कार्यान्वयनको क्रममा गर्ने त शिक्षणै हो, होइन त? कार्यान्वयनको क्रममा गर्ने के हो? शिक्षण नै हो, तर यहाँ चाहिँ शिक्षण गर्ने भन्ने चाहिँ त्यसमा होइन, होइन त? यो चाहिँ साथीहरूले, सबै साथीहरूले मिलाउनु भयो होला, होइन? साथीहरू के छ, कमेन्ट गर्नुहोस् है, मिल्यो कि मिलेन यो तपाईँहरूको? पक्कै पनि यो तपाईँहरूले मिलाउनु पर्छ सबैले, होइन? पिएओआर भनेर हामीले बारम्बार भनेकै हौ, र अन्तिमचोटि पनि म हिजैको क्लासमा, अस्तिकै क्लासमा पनि तपाईँहरूलाई मैले यो भनेकै थिएँ, त्यस कारणले यो चाहिँ बिगार्नु भएन, होइन? हो, मिल्यो यो भन्नुभयो साथीहरू। पहिलो क्वेसन यस्तो थियो, होइन, यो चाहिँ अब तपाईँहरूको कुन कुन चाहिँ के परेको छ त्यो आफ्नो ठाउँमा छ, तर क्वेसन यही नै हो, नम्बर मात्रै तलमाथि हुने हो, होइन? त्यस कारणले गर्दाखेरि यो पहिलो प्रश्न शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ, यसरी चाहिँ कथा हाल्छ कि, सुरुमा चाहिँ एउटा लाइन चाहिँ कथा हाले जस्तरी हाल्यो नि त, होइन? अनि त्यसपछि अनि बल्ल सोध्यो यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो भनेर यसरी सोध्यो है। यो ढङ्गले सोध्छ, क्वेसन सोद्धाखेरि अलिकति कथा हाले जस्तो गरेर अगाडि अलिकति प्रसङ्ग जोडेर, होइन, सोधेको छ यो क्वेसन पनि, होइन? सिधै चाहिँ एक्सन रिसर्चमा नपर्ने चरण तलको कुन चाहिँ हो भनेन, माथि के भन्यो, पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ भन्ने एउटा लाइन राख्यो, अनि नपर्ने कुन हो भनेर यसरी सोध्यो है। ल, यहाँहरूले यो मिलाउनु भयो, सबैजना साथीहरूले मिलाउनु भयो, होइन? यो शिक्षण गर्ने भन्ने कुरा चाहिँ चरणमा देखिँदैन, पिएओआर अन्तर्गत प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट भयो, तर शिक्षण गर्ने भन्ने चाहिँ भएन, होइन त साथीहरू? ल, अब दोस्रो प्रश्न यहाँहरूको लागि सोधिएको थियो अभिभावकले, अर्को प्रश्न, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई टटटटका लागि आवश्यक सहयोग गर्नुपर्छ, उल्लेखित खाली ठाउँमा दिएका विकल्प ठिक विकल्प छान्नुहोस्। ल, यहाँ पनि अलिकति कथा जोड्ने तरिकाबाट यहाँ चाहिँ गऱ्यो, होइन? अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई के को लागि आवश्यक सहयोग गर्नुपर्छ? ल, कले भन्यो, घरमा अध्ययन गर्ने वातावरण निर्माण, खले भन्यो, विद्यालयमा नियमित हाजिर हुने वातावरण निर्माण, गले भन्यो, अनलाइन प्रविधिको प्रयोग भन्यो, घले सिकाइ सामग्रीको सङ्कलन र प्रयोग भनेपछि, अब यो घरमा हुने कुरा भनेको चाहिँ के हो त?
घरमा अभिभावकले त घरमा हुने कुरालाई बस विशेष चाहिँ जोड दिनु पर्यो होइन त। यसमा चाहिँ बालबालिकाको लागि घरमा नै के गर्नु पर्यो, अध्ययन गर्ने वातावरण चाहिँ निर्माण गर्नु पर्यो है त। यो अप्सन क हुन्छ साथीहरू, यो है यो अप्सन क। यहाँहरूले के लगाउनु भयो, कमेन्ट गरिरहनु भएको साथीहरूले, कसैले डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ होइन। यो चाहिँ अप्सन ए, अप्सन क है त, घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्ने है त। अभिभावकले गुणस्तरीय शिक्षाको लागि आफ्ना बालबालिकालाई घरमा नै अध्ययन, घरमा रहँदाखेरि चाहिँ अध्ययन गर्ने वातावरण निर्माणको लागि सहयोग गर्नुपर्छ भन्ने कुराले चाहिँ यहाँ अब यस्तो सामग्री सङ्कलन प्रविधिको प्रयोग यी कुराहरू भनेको चाहिँ तपाईँको यो अध्ययन गर्ने वातावरण निर्माण गर्ने भन्ने कुराले चाहिँ त्यसलाई समेट्छ के होइन, समेट्छ। र यो नियमित हाजिर हुने वातावरण भनेको यो नियमित हाजिर हुने कुराले मात्रै त्यो गुणस्तरीय कुरालाई चाहिँ, हुन त नियमित हाजिर हुने कुरा पनि हुन त हो होइन, तर पनि यहाँ चाहिँ अप्सन क जस्तो मिल्ने अरू अप्सन भेटिँदैन। अब यो गुणस्तरीय शिक्षा हुनको लागि हेर्नु, गुणस्तरीय शिक्षाबाट लगातार अर्को क्वेसन पनि लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी, लर्निङ टु लिभ टुगेदर। अब युनेस्को अनुसार नडुबी, नडुबी सँगै बस्ने युनेस्को अनुसार, अनि युनिसेफ, युनिसेफको अनुसार गुणस्तरीय सिकारु होइन, गुणस्तरीय सिकाइ वातावरण भनेर, सिकाइ क्रियाकलाप भनेर चाहिँ यहाँहरूलाई मैले यो गुणस्तरीय शिक्षा पढाउने क्रममा भनि नै रहेको थिएँ होइन। यसमा के लेख्नुभयो तपाईँहरूले हेर्नुहोस् त, लर्निङ टु नो, लर्निङ टु डु, नडुबी, नडुबी सँगै बस्ने भनेर युनेस्को फोर लर्निङका चार स्तम्भ होइन, फोर पिलर अफ लर्निङ होइन। यो त मिलाउनु भयो साथीहरूले पक्कै पनि, किनभने भनेकै कुरा थियो, सिम्पल खालको क्वेसन पनि हो, छलफलकै छलफलकै उसबाट परेकै हो होइन। त्यस कारणले यो युनेस्को हो है, यहाँ चाहिँ यो एनिमेसन अलि ऊ भएछ, यो युनेस्को भन्दा चाहिँ हरा हट्यो कि है त, यो त्यही कलरमा एनिमेट भएर है त, यो अप्सन क है साथीहरू। चौथो हेर्नुहोस्, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्ने तलको मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? हेर्नुहोस् है, यो प्रधानाध्यापक, शिक्षक, अभिभावक, माथिका सबै। अब यहाँ माथिका सबै भन्ने अप्सन दियो होइन, माथिका सबै भन्ने अप्सन दियो, अनि सबैको भूमिका चाहिँ महत्त्वपूर्ण नै रहन्छ फेरि होइन। प्रधानाध्यापकको पनि महत्त्वपूर्ण भूमिका छ, शिक्षकको पनि महत्त्वपूर्ण भूमिका छ होइन, अभिभावकको पनि छ। अब यहाँ चाहिँ यो माथिका सबै भन्ने अप्सन दिएपछि हामीले यसमा चाहिँ अल अफ एबोभ नै हुन जान्छ। यहाँले के लगाउनु भयो है, यो माथिका सबै भन्ने कुराले चाहिँ यो महत्त्वपूर्ण भूमिकामा प्रधानाध्यापक पनि रहन्छ, महत्त्वपूर्ण शिक्षक पनि हो, महत्त्वपूर्ण अभिभावक पनि रहन्छन्, त्यस कारणले गर्दा यो माथिका सबै है त। प्रश्न नम्बर 5 हेर्नुहोस्, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो त सिधा चाहिँ क्लियर कट क्वेसन गर्यो होइन त, ल हेर्नु त, एकदमै क्लियर कट क्वेसन गर्यो। यो सामाजिक परीक्षण समिति भनेको के त भन्दाखेरि यो विद्या शिक्षक अभिभावक सङ्घको चाहिँ प्रमुख जिम्मेवारी रहन्छ भनेर साथीहरूलाई मैले अन्तिम दिन पनि भनेकै थिएँ होइन, र यो हिजोको दिनमा पनि मैले भनेको थिएँ, हिजो अस्ति हामीले यो छलफल गरेका थियौँ होइन, र सात सदस्यमा विद्यालय शिक्षक अभिभावक सङ्घको अध्यक्षको अध्यक्ष संयोजकत्वमा सात सदस्य हुन्छ भनेपछि यो सिधा क्वेसन हो, यसमा चाहिँ कुनै पनि भूमिका बाँधेको छैन, सिधा सिधा सोध्यो होइन। यो अप्सन ख, अप्सन ख। र फेसबुक लाइभ हेर्ने साथीहरू पनि हेरिरहनु भएको छ, हामी यहाँ चाहिँ ओटिसबाट आज निम्न माध्यमिक तहमा सोधेका प्रश्नहरूको फिडब्याक सेसन गरिरहेका छौँ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र अब म तपाईँहरूलाई छैटौँ नम्बरको प्रश्न, अर्को प्रश्न के भन्ने चाहिँ लैजान्छु है, नेपाल उत्तर के। हेर्नु त, नेपालको संविधानले सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने के गर्ने परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ है, यो आर्थिक उद्देश्यभित्र छ होइन। निर्देशित सिद्धान्त, चारवटा निर्देशित सिद्धान्त मध्येको आर्थिकबाट चाहिँ लिएको क्वेसन हो यो है, तर यसमा यहाँ दुइटै कुरा भनेको छ है, तीव्र आर्थिक वृद्धिद्वारा दिगो आर्थिक विकास गर्ने भनेर भनेको छ। अब के गर्ने भनेर हेर्नु साथीहरूले कस्तो क्वेसन काटिदिएछ नि यो भने, अब
के गर्ने भनेपछि त अब पछिल्लोलाई हामीले मान्न पर्यो के, तीव्र आर्थिक दुइटै शब्द त्यहाँ छ संविधानको आर्थिक लक्ष्यमा हेर्नुभयो भने, यो निर्देशित सिद्धान्तभित्रको आर्थिकमा हेर्नुभयो भने यो कुरो छ साथीहरू। त्यहाँ भनेको के छ, तीव्र आर्थिक वृद्धिद्वारा दिगो आर्थिक विकास गर्ने भनेर बनाएको छ कि होइन। त्यो भनेपछि अब के गर्ने भनेको भएर अप्सन खलाई लगाउँदा राम्रो हुन्छ, ख नै यसको राइट एन्सर हो। के त भने साथीहरू, यो यो चाहिँ दिगो दिगो आर्थिक विकास भन्ने चाहिँ मिल्यो यसको है, अप्सन ख। यो संविधानबाट सोधेको प्रश्नको एन्सर चाहिँ दिगो आर्थिक विकासको लागि भन्ने हामीले लगाउनु पर्यो। के लगाउनु भयो साथीहरू, पक्कै पनि यही लगाउनु भयो होला। के छ के छ, के लगाउनु भयो ल भन्नुहोस्। हो ठिक छ, मिलाउनु भएको छ साथीहरू, बी भन्नुभएको छ। अशोकजीको धेरै नै मिल्यो क्या हो। सीताजीले एक नम्बरदेखि देखाउनु भन्नुभएको छ, एकचोटि सर हेरौँ है त, छुटेकोलाई पछि फेरि एकचोटि फेरि दोहोऱ्याउँला। प्रश्न नम्बर 7 हेरौँ, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई शिक्षक पद नियुक्ति कुन निकायले गर्छ? हेर्नु त, तपाईँलाई बारम्बार भनिराखेको थिएँ मैले, शिक्षकलाई स्थायी नियुक्तिको लागि सिफारिस गर्ने काम कसले गर्छ? सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्छ, अझै पनि बुझिराख्नुहोस् है, तपाईँलाई जहिले पनि काम लाग्छ। अनि नियुक्ति दिने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ, नियुक्ति कसले दिन्छ भनेको छ नि त। अनि पदस्थापना गर्ने काम चाहिँ स्थानीय तहले गर्छ, र विद्यालयमा हाजिर गराउने काम कसले गर्छ, के अरे हाजिर गराउने काम कसले गर्छ भन्यो भने सम्बन्धित विद्यालयले हाजिर गराउँछ। यी चारवटा कुराको सिक्वेन्स चाहिँ तपाईँहरूले सम्झिरहनु होला। अप्सन ग यसको सही एन्सर हो, 7 नम्बर अप्सन ग है त साथीहरू। ल यसो लाइभ हेर्ने साथीहरू जोडिरहनु भएको छ, हामी फिडब्याक सेसनमा छौँ। आज निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सोधेका प्रश्नहरूमा अन्तर्क्रिया छलफल बाट चाहिँ हामी फिडब्याक गरिरहेछौँ है। 8 नम्बरको प्रश्न यहाँहरूकोमा, अब यो ज्ञानगत क्वेसन सोध्यो नलेजबाट, राष्ट्रिय शिक्षा नीति 76 कुन मितिमा नेपाल सरकारले मन्त्री परिषदबाट स्वीकृत गरेको थियो भन्ने चाहिँ यस्तो खालको टाइपको क्वेसन कमै सोध्ने हो, तर यसपालि ठ्याक्कै डेटबाटै एउटा क्वेसन सोधिदियो। राष्ट्रिय शिक्षा नीति निकै महत्त्वपूर्ण डकुमेन्ट हो यो, विक्रम सम्वत 76 कार्तिक 18 गते मन्त्री परिषदबाट के भएको चाहिँ स्वीकृत भएको थियो, यही डेटलाई चाहिँ आधार मानेर एउटा प्रश्न बनाइदियो। यहाँहरूले कतिले मिलाउनु भयो, कतिले मिलाउनु भएन, सायद साथीहरूले मिलाउनु भयो। यो चाहिँ महत्त्वपूर्ण डकुमेन्ट थियो, डेट चाहिँ बाट सोधिदियो। अब समावेशी शिक्षाको प्रश्न हेर्नु त, 9 नम्बरमा, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक वर्गीय जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने शैक्षिक अवसर हो कि, शैक्षिक रणनीति हो कि, शैक्षिक पद्धति हो कि, शैक्षिक वातावरण हो? ल हेर्नुहोस् है, समावेशी शिक्षा भनेको विभेदरहित वातावरणमा सांस्कृतिक वर्गीय जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै है आफ्नो समुदायमा जीवनोपयोगी शिक्षा सुनिश्चित गर्ने के हो त, यो हुन त के हो भन्दा यो शैक्षिक पद्धति हो साथीहरू है, यो चाहिँ शैक्षिक पद्धति, अप्सन ग हुन्छ यसको सही आन्सर चाहिँ, अप्सन ग शैक्षिक पद्धति हो। समावेशी शिक्षा भनेको एउटा पद्धति हो है, र तपाईँको चाहिँ अरू जस्तो भनौँ न, यो समावेशी शिक्षाको लागि विभिन्न खालका चाहिँ अवसरहरू सिर्जना गर्ने कुरा, जस्तो समता दिने कुरा चाहिँ, समता भनेको फेरि एउटा साधन हो होइन, यो समावेशी अर्थात् चाहिँ यो भनौँ न समावेशी शिक्षा भनेको एउटा सिङ्गो पद्धति हो, यो अप्सन ग चाहिँ यसको सही हुन्छ साथीहरू है, 9 को अप्सन ग। 10 नम्बर हेर्नु त, यहाँहरूलाई मैले पटक पटक जोड दिएकै क्षेत्रबाट प्रश्न सोधेको छ, यहाँ जेन्डर के हो भनेर सोधेको छ, दैविक हो कि सामाजिक हो कि शारीरिक हो कि मनोवैज्ञानिक हो, लैङ्गिकता भनेर तपाईँको लैङ्गिकता भनेको चाहिँ सामाजिक हो भनेर तपाईँलाई, जस्तो सेक्स भनेको जैविक हो, जेन्डर भनेको सामाजिक हो होइन। ल जन्मिँदाजो महिला पुरुष अब फेल के अरे फिमेल मेल भएर जन्मिने कुरा चाहिँ जेन्डर भयो, के अरे सेक्स भयो,
भने समाजले राखेको चाहिँ विविधता भनेको चाहिँ लैङ्गिकता हो, त्यो भनेको सामाजिक हुन्छ, त्यो भनेको सामाजिक हुन्छ। र धेरै साथीहरूले यो मिलाउनु भयो है। ल अब प्रश्न नम्बर 11 हेरौँ। धानको पराल भए चाहिँ तोरीको के हुन्छ? खट्टे गट्टे लट्टे भट्टे। ल हेर्नुहोस् यहाँ कस्तो गरी अप्सन मिलाइदिएको छ, उस्तै उस्तै प्रनाउन्सिएसन उस्तै हुने होइन। यसको चाहिँ तपाईँको के हो त भन्दा गट्टे। अब तोरी सोरी लगाउनु भएको छ, तोरी सोरी कहिले काहीँ छटाउनु भएको छ, तोरी स्याहार्नु भएको छ भने त तोरीको गट्टे भन्ने चाहिँ भन्नुभयो होला, तपाईँलाई सजिलै भयो होला। तोरीको कामै गर्नु भएको छैन, काम गरेको ठाउँमा पुग्नु भएको छैन भने तपाईँलाई यो गाह्रो पनि हुन सक्यो होला है, अथवा पढ्नु भएको छैन भने गाह्रो भयो होला। र तोरीको गट्टे है त। 12 नम्बर, 3 1 5, 3 1 र 5बाट बनेको सबैभन्दा ठुलो है। यो ठुलो सङ्ख्या बनाउनु पर्यो भने सानो अङ्क के अरे ठुलो अङ्क चाहिँ चाहिँ के गर्ने, ठुलो अङ्कबाट सुरु गर्ने। जस्तो 351 भनियो भने ठुलो भयो, सानो बनाउनु पर्यो भने सानोबाट ठुलोतिर जाने। 100 100, अब हेर्नु त 100 कति भयो, 135 53 पनि भएन होइन, 1 3 135, सानोबाट ठुलोतिर गयो। अब 135 र 531 जोड्नुभयो भने 3 6 भन्न जान्छ, 666। साथीहरूले यो त मिलाउनु भयो होला होइन, 666 ल है त। ओके अब 13 नम्बरको प्रश्न, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न डटडट चिन्तन आवश्यक पर्छ। नवीन, खोजमूलक, आलोचनात्मक, अनुसन्धानमूलक। त यो सृजनशीलता र सहकार्यबाट सिकाइगत सिप विकास गर्न कस्तो खालको चिन्तन आवश्यक पर्छ भन्दा हेर्नुहोस् त, यो चाहिँ यसको के गर्नुभयो साथीहरूले, ए डी यस्तै भन्नुभयो साथीहरूले है। यसको चाहिँ सही एन्सर चाहिँ यो आलोचनात्मक हो साथीहरू है, अप्सन ग, आलोचनात्मक चिन्तन चाहिँ आवश्यक पर्छ सृजनशीलताको लागि। सहकार्य जस्ता सिकाइगत सिपका लागि चाहिँ आलोचनात्मक होइन, आलोचना समालोचना गर्न सक्ने क्रिटिकल थिङ्किङ है त, आलोचनात्मक चिन्तनको चाहिँ आवश्यक पर्छ। प्रश्न 14 हेर्नुहोस्, तल दिएका शब्दहरू बिचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। त्यहाँ शब्द चाहिँ दिइन्छ यहाँ क्वेसनमा होइन, क्वेसनमा के छ साथीहरूलाई पक्कै थाहा छ, क्वेसनमा के थियो, चन्द्रमा, यो एनालोजीबाट सोधेको प्रश्न आइक्यूको होइन, चन्द्रमाको पृथ्वी भए जस्तै पृथ्वीको के हुने भन्ने थियो होइन, चन्द्रमाको पृथ्वी भयो र पृथ्वीको के हुन पर्यो, पृथ्वीको अप्सन ख सूर्य हुन पर्यो होइन, अप्सन ख सूर्य हुन पर्यो होइन। चन्द्रमा यो घुमाइबाट चाहिँ सोधेको छ होइन, चन्द्रमाले पृथ्वीलाई घुम्छ भने पृथ्वीले सूर्यलाई घुम्छ होइन। अब यो आइक्यूबाट तपाईँहरूलाई यो अल्फाबेटिकल अर्डर चाहिँ यो सोधिरहेछ होइन, अहिले पनि सोध्यो, सायद सबै साथीहरूले यो मिलाउनु भयो, यो बिगार्ने त कुरै भएन। अल्फाबेटिकल अर्डर यामा या सबै एकै एउटै छ सबैमा, त्यसपछिको वर्ड टी छ, अर्कोमा यासै छ, अर्कोमा ई छ, अर्कोमा याद छ, सबैभन्दा पहिला एबिसिडी ई आउनु पर्यो भनेपछि अप्सन ग, याम आई यासी आरवाई है मिश्री, यो चाहिँ भयो अल्फाबेटिकल अर्डरमा अप्सन ग नै अगाडि आउने भइहाल्यो। प्रश्नमा 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यो निर्माणात्मक मूल्याङ्कनबाट 2 क्वेसन गऱ्यो हेर्नुहोस् त, अहिले पछाडि पनि आउँछ होइन। निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ सुधारात्मक प्रोएक्टिभ होइन, तपाईँको सुधार ल्याउने सुधारमूलक भन्दै हामी पढेकै हो होइन, कक्षा चढाउने यो होइन, सिकाइ कठिनाइ पत्ता लगाउने पनि यसलाई त्यति भन्न सकिँदैन, सिकाइमा सुधार ल्याउने भन्ने कुराले यसलाई चाहिँ बढी झुकाव दिन्छ, सिकाइमा सुधार ल्याउने अप्सन ग, 16 अप्सन ग है त, 16 अप्सन ग। साथीहरू नबोलिकन कमेन्ट नगरिकन सुनिरहनु भएको छ है, ल ठिक छ।
अब 17 नम्बरको हेर्नुहोस्। विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने विधि कुन हो? होइन, छिट्टै नै मूल्याङ्कन गर्न पर्यो, सिम्पल तरिकाबाट जजमेन्ट गर्न पर्यो भने छलफल गराउने कि नाटकीकरण गराउने कि जोडी कार्य गर्न गराउने कि प्रश्न उत्तर गराउने हो? यो क्वेसन चाहिँ क्वेसनमै एन्सर छ कि। जस्तो छिट्टो तरिकाले हामीले मूल्याङ्कन गर्न पर्यो भने त पढाइरहेछौँ, झ्याप्पै मूल्याङ्कन गरिहाल्न पर्यो भने त मौखिक प्रश्न सोध्ने नै हो उठाएर, होइन ल यो भन त के हो, यो भनेको के हो, अहिले मैले पढाइरहेको विषय कहाँबाट पढाइरहेको छु भनेर सोधिन्छ नि। त्यस कारणले गर्दा प्रश्न उत्तर नै के हो त, यो सरल तरिकाबाट मूल्याङ्कन गरिने चाहिँ विधि चाहिँ प्रश्न उत्तर हो साथीहरू। यो पनि तपाईँहरूले मिलाउनु भयो होइन त। ल 17 नम्बरको ल हेरौँ त। अब यसमा हामी थोरै प्राविधिक कारणले डिस्कनेक्ट हुन गयौँ। 18 नम्बरको प्रश्न के थियो? विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलको मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? बानी व्यवहारमा नाप्नको लागि, मापन गर्नको लागि, अब यो बानी व्यवहार नाप्नु पर्यो, मापन गर्न पर्यो भने लिखित, मौखिक, प्रयोगात्मक भन्दा नि अवलोकनात्मक परीक्षा नै हो। अवलोकनबाट नै यो चाहिँ हाम्रो बानी व्यवहार, आनी बानी होइन, व्यवहार व्यवहारमा देखिने परिवर्तनको विषयमा चाहिँ हामीले अवलोकन चाहिँ सबभन्दा सबभन्दा राम्रो चाहिँ के छ, अवलोकन नै हो साथीहरू है। प्रश्न नम्बर 19 हेरौँ। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएको मध्ये कुन शैली अनुसार गर्नुपर्छ? होइन, सन्दर्भ सामग्री चाहिँ कुन शैलीबाट हामीले राख्नुपर्छ, होइन, पछाडि हामीले रिफरेन्स राखिरहँदा कुन कुनबाट हामीले रिफरेन्स राख्ने भन्ने कुरा चाहिँ यहाँ सोधेको हो है त। रिफरेन्स चाहिँ एपिए फर्मेट नै हो। एपिए फर्मेट भन्ने त साथीहरूले सुन्नुभयो होला होइन, सुन्नुभएको थियो कि भएथेन होइन, त्यो चाहिँ एपिए फर्मेट, अमेरिकन साइकोलोजिकल एसोसिएसनले जुन फर्मेट चाहिँ डेभलप गरेको छ त्यही फर्मेटमा चाहिँ हामीले चाहिँ रिफरेन्स चाहिँ राख्नुपर्ने अवस्था हो साथीहरू है। रिफरेन्स राख्दाखेरि एपिए फर्मेट सुन्नुभएको थियो होला है, मिलाउनु के गर्नुभयो यो चाहिँ क्वेसनमा। ल 20 नम्बरको प्रश्न, 20 नम्बरको प्रश्न छ यहाँहरूको माझमा हेर्नु त। तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? हेर्नु त, निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? निर्माणात्मक क्वेसनबाट दुईवटा, निर्माणात्मक मूल्याङ्कनबाट दुईवटा क्वेसन गऱ्यो कि यसपालि। हुन त एकै ठाउँबाट दुईवटा क्वेसन गर्नु त्यति राम्रो त होइन है, त्यति राम्रो हो त होइन, तर पनि गरिदियो। यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो, यो विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने, यो तिनटै कुरा चाहिँ के छ, एकदमै राम्रो छ, यो तिनटै कुरा चाहिँ राम्रो छ। त्यसो भएपछि प्रश्न नम्बर 20 को एन्सर चाहिँ के हो त, माथिका सबै है नि त, यो चाहिँ के हो, माथिका सबै। अब 21 नम्बरको प्रश्न हेर्नु। शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको सदस्यको पदावधि कति हुन्छ? यो पदावधिको प्रश्न चाहिँ यसपालि धेरै पछि सोध्यो है, पदावधि चाहिँ धेरै भयो थियो, आयोगले सोध्दै सोधेको थिएन, यसपालि चाहिँ सोध्यो। अब यसको पदावधि चाहिँ कति हो? जस्तो शिक्षक अभिभावक सङ्घको पदावधि 2 वर्षको हो जम्मा, तर विद्यालय व्यवस्थापन समितिको फेरि पदावधि 3 वर्षको हो, चाहिँ अलिकति फरक छ। र यही 2 वर्ष भन्ने एन्सर हुने किसिमबाट शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि कति हुन्छ भन्ने खालको प्रश्न चाहिँ यसपालि सोधिदियो, धेरै पछि चाहिँ यस्तो खालको क्वेसन सोधेको साथीहरू। मिलाउनु भयो कि के गर्नुभयो साथीहरू? बोल्नु भएको छैन नि, किन हो? कमेन्ट केही गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन साथीहरूले होइन। ल प्रश्न नम्बर 22 थियो तपाईँहरूको। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? इजिआरपी, आइएमइएन होइन, बिपिइपी, टिइसी, इएस। ल हेर्नुहोस्, अब यो प्रोजेक्ट अथवा यो चाहिँ तपाईँको कार्यक्रमबाट चाहिँ सोधेको प्रश्न छ
है यो चाहिँ जाइका प्रोजेक्टले लेसन स्टडीको रूपमा चाहिँ यो आइएमईएनलाई चाहिँ गरेको छ। यो भनेको चाहिँ तपाईँको इम्प्रुभमेन्ट अफ म्याथमेटिक्स एजुकेसन इन नेपाल भन्ने हो यो प्रोजेक्ट चाहिँ है, यो कार्यक्रम चाहिँ। र त्यसमा चाहिँ म्याथ गणित शिक्षा सुधार गर्नको लागि लेसन स्टडी गरेर अगाडि बढ्ने भनेर यो जाइका प्रोजेक्टबाट, जापानकै प्रोजेक्ट हो यो है, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आइएमईएन भन्ने चाहिँ यसको सही जवाब हो। नजुक्किनु होला है साथीहरू, यो चाहिँ फरक फरक खालका एन्सरहरू तपाईँहरूले देखिरहनु भएको छ, तर यसको सही एन्सर चाहिँ आइएमईएन हो। तपाईँहरूले यो जाइकाको अफिस पेजमा गएर, जाइका अफिसको पेजमा गएर हेर्नुभयो भने नि आइएमईएन भन्ने प्रोजेक्ट चाहिँ तपाईँको यसले लेसन स्टडीमा जोड दिने भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको छ। र यो कार्यान्वयनमा पनि छ, केही जिल्लाहरूमा यो, नेपालका केही जिल्लाहरूमा यो कार्यान्वयन भइरहेको छ, होइन त? ल, यो के गर्नुभयो साथीहरूले? ल, आइएमईएन भन्ने चाहिँ हो यो। अब विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने, ल हेर्नु, तपाईँलाई मैले यो सुरुकै लाइनबाट सोध्छन् साथीहरूलाई, क्वेसन सोध्न तल तल जान पनि अल्छी लाग्छ क्या। त्यहाँ बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ भन्ने थियो नि, त्यहीँबाट क्वेसन हालिदिए साथीहरूलाई, तल तर किन जाने, ओरिजिनल डकुमेन्ट खोले त्यहीँबाट क्वेसन हाले भनेपछि राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ हो, तर हाम्रो शिक्षक भन्ने चाहिँ होइन। ल हेर्नुहोस् त, यति सजिलो क्वेसन, यो त तपाईँहरूले सबैले मिलाउनु हो कि होइन? ल भन्नु त, बेटर स्कुल होइन, बेटर टिचिङ र बेटर लर्निङ भन्ने चाहिँ यसको मूल ध्येय हो भनेर, तिनवटा बेटर है छ है, यहाँ ख्याल गरौँ है भनेर साथीहरूलाई मैले भनिरहेको थिएँ, हो कि होइन? ल भनौँ त, ल, यो 23 नम्बर क्वेसन पनि मैले तपाईँलाई बारम्बार देखाइरहेको थिएँ डकुमेन्ट। त्यही दुईवटा क्वेसन सोध्यो, हेर्नु त, विद्यालय सुधार योजना बाट सोध्छ है, सोध्छ भन्दै तपाईँलाई देखाइरहेको थिएँ, दुईवटा क्वेसन एसआइपीबाटै सोध्यो। मैले एकदम जोड दिएको कुराबाट नसोधेको भनेको शिक्षकको पेसागत विकास प्रारूप र सक्षमताबाट चाहिँ अहिले क्वेसन तपाईँहरूलाई गरेन है। तालिम प्राप्त अनुभवी विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नुपर्छ? मेन्टरिङ के हो भन्दाखेरि एकदमै तपाईँको सहकार्यात्मक सिकाइ हो क्या मेन्टरिङ भनेको, समन्वय, प्रदर्शनात्मक, निर्देशनात्मक, यस्तो कुरा चाहिँ हामी यसलाई चाहिँ भन्न मिल्दैन साथीहरू है। यसलाई चाहिँ हामी भन्नु के पर्छ भने, यसलाई हामी एकदमै समन्वयकारी भनेर चाहिँ हामीले भन्नुपर्छ, के अरे सरी, सहजकर्ता, फेसिलेटर होइन, उनीहरूले चाहिँ सहजीकरण गर्ने हुन् नयाँ टिचरको लागि। अनुभवी र विज्ञ मेन्टर हुन्, भर्खरै नवप्रवेशी शिक्षकहरू मेन्टी हुन्, त्यसरी सहकार्यद्वारा सिकाउने प्रक्रियालाई चाहिँ के भनेको हो त, मेन्टरिङ भनेर भनेको हो, होइन त साथीहरू? ल, यस्तो टाइपको क्वेसन सोध्यो। शिक्षकले आफ्नो शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? ल हेर्नु, आफै सिक्ने पनि भन्यो, स्वअध्ययन भन्यो, र पेसागत क्षमता विकास गर्ने, आफैले अवलोकन गर्ने भनेपछि अब यो स्वअध्ययन भन्दा अलि माथि गयो के, त्यस कारणले यसको सही आन्सर चाहिँ स्व प्रतिबिम्बन हो। आफैले आफैलाई हेर्ने, आफैले आफैलाई सुधार गर्ने है, आफ्नो गतिविधि आफैले के गर्ने, अवलोकन गर्ने भनेपछि यहाँनिर साथीहरू पक्कै पनि यो स्व प्रतिबिम्बनमै तपाईँहरूले पनि लगाउनु हो भन्ने मैले विश्वास लिएको छु, किनभने यो शब्दले चाहिँ स्व प्रतिबिम्बनलाई चाहिँ डाइरेक्ट इङ्कित गर्छ। 26 नम्बर हेर्नुहोस् त, यो शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्री सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विविध कार्य गर्न र अभिलेखनको लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्रामर, के अरे प्रोग्राम कुन हो भन्दा चाहिँ यसको सही आन्सर चाहिँ ओन नोट भन्ने साथीहरू है, अप्सन ग, ओन नोट, कम प्रयोग गरिएको तर यो भनेअनुसारको चाहिँ काम गर्न सकिने खालको उपयोगी चाहिँ सफ्टवेयर चाहिँ प्रोग्राम चाहिँ ओन नोट। प्रश्न नम्बर 27 हेर्नुहोस्, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाको स्रोतमध्ये प्राथमिक स्रोत कुन कुन हो, कुन चाहिँ हो? ला हेर्नुहोस्, प्राइमरी रिसोर्स सोध्यो, अभिलेख भनेको सेकेन्डरी हो, पत्र पत्रिका सेकेन्डरी हो, द्वितीय हो होइन, प्रकाशित प्रतिवेदन पनि के हो त, चाहिँ प्राथमिक होइन माध्यमिक हो अथवा द्वितीय हो, त्यस कारणले
प्रश्नावली नै के हो त? प्रश्नावली भनेको, क्वेसनरी भनेको चाहिँ तपाईँको के हो त? प्राथमिक प्राइमरी सोर्स हो डेटा कलेक्सनको फर रिसर्च। हेर्नु, रिसर्चबाट तपाईँहरूलाई एक्सन रिसर्चको नि एउटा सोध्यो, अनि रिसर्चको एपेन्ड के अरे रिफरेन्स कसरी लेखिन्छ भनेर एपिए फर्मेटमा भनेर सोध्यो, अनि अनुसन्धानको कार्यमा प्रयोग गर्ने सूचना यो डेटा कलेक्सनको रिसोर्सबाट पनि सोध्यो भने चाहिँ तिनवटा क्वेसन चाहिँ अनुसन्धानबाटै सोध्यो। अहिले प्रश्न सोद्धा अलिकति एउटा नमिलाएको पक्ष के छ भने प्रश्न गर्नेले पनि अहिले के चाहिँ ध्यान दिएनन् भने एकै ठाउँबाट प्रश्न सोधिएको छ क्या अलि बढी, किनभने सबै चाहिँ कभर चाहिँ भएको छैन, तपाईँले करिकुलम अनुसार चाहिँ कभर हुने गरी प्रश्न चाहिँ बनेको चाहिँ छैन। त्यो तल दिएको मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? फेरि अर्को क्वेसन ल हेर्नुहोस्, रिसर्चबाट चारवटा क्वेसन हालेको छ। यो अनुसन्धान पेसागत सुधारमा लक्षित छ, यो अनुसन्धान कार्यबीचको तादम्यतालाई तादम्यता हो, यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो, यो शिक्षकको कार्य सम्पादनसँग आधारित अनुसन्धान हो। ल हेर्नुहोस् त, रिसर्चबाट कति क्वेसन हाल्यो? चार चारवटा क्वेसन चाहिँ, जबकि रिसर्चबाट चारवटा क्वेसन भन्ने चाहिँ हाम्रो छैन नि त। ल, यो भनेको विशिष्टकृत र सैद्धान्तिक अनुसन्धान हो भन्ने कुरा चाहिँ गलत छ, किनभने यो विशिष्ट प्रकृतिको भन्ने स्पेसिफिक भनेको चाहिँ बढी प्योर रिसर्च चाहिँ यस्तो स्पेसिफिक प्रकृतिको टाइपको हुन्छ। अरू तिनवटा कुरा चाहिँ एक्सन रिसर्चसँग एकदमै मेलखानी छन् है। त्यस कारणले गर्दाखेरि यो विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो भन्ने कुरा यहाँले होइन भन्ने कुरा चाहिँ यहाँले बुझ्न पर्यो। के को लागि? एक्सन रिसर्चको लागि। कम्प्युटरमा एमएस वर्ड प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई माइक्रोसफ्ट वर्डभित्र कुनै कुरा कन्ट्रोल सी गर्दा कपी हुन्छ, कन्ट्रोल भी हुँदा पेस्ट हुन्छ, यहाँ साथीहरूले त जान्नुभएकै छ। कन्ट्रोल याक्स गर्दा कट हुन्छ, कन्ट्रोल भी गर्दा कट पेस्ट हुन्छ, यो कन्ट्रोल भी भइहाल्यो। यो अभ्यासबाटै गरेको क्वेसन चाहिँ सोधे तपाईँहरूले पनि गर्नुभएको थियो, यो धेरै साथीहरूले मिलाउनु भयो। कक्षामा शिक्षण सिकाइको कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना सञ्चार प्रविधि साधन आइसिटी टुल कुन चाहिँ हो? कुन कुराले आइसिटी कुन चाहिँ आइसिटी टुल होइन भनेर चाहिँ बुझ्नु पर्यो। नसकिने भनेको छ नि त, होइन? आइसिटीको सिकाइको लागि प्रयोग गरिने आइसिटीको साधन चाहिँ कुन होइन भन्ने, हेर्नु त, गुगल क्लासरुम, गुगल ट्रान्सलेट, गुगल ड्राइभ, माइक्रोसफ्ट टिम। ल, यसको सही आन्सर चाहिँ गुगल ट्रान्सलेट। गुगल ट्रान्सलेट चाहिँ हामीले आइसिटी टुल्सको रूपमा कसैको ठाउँमा प्रयोग गर्न नसकिने हुन्छ। ल, नेहाजी, यो ओटिसले पठाउँछ तपाईँलाई रेकर्ड क्लास, आज हामी गाडीमा छौँ, त्यति प्रष्ट बुझिएन, यसको चाहिँ ब्याकअप भिडियो आउँछ कि आउँदैन भन्नुभएको छ। ब्याकअप भिडियो आउँछ, किनभने रेकर्ड गर्नुभएको छ प्रविधिका साथीहरूले, तपाईँहरूलाई हाल्नुहुन्छ। ल, प्रश्न नम्बर 31 हेर्नुहोस्। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत छ भन्ने कुरामा चाहिँ यसको सही आन्सर चाहिँ साथीहरू 73% है। यो चाहिँ 73% चाहिँ यसको सही आन्सर हो। यहाँहरूले कति पर्सेन्टमा लगाउनु भयो? यदि 73%मा लगाउनु भएको छ भने यहाँहरूले यो पनि एन्सर मिलाउनु भयो है। ल, प्रश्न नम्बर 32, तल दिएको मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? हेर्नु त, एउटा अहिले लैङ्गिकताबाट सोध्यो, फेरि अहिले लैङ्गिक समतासित सोध्यो। लिङ्गको आधारमा हुने पहिचान त्यो समता होइन, महिला र पुरुषबीच समान अस्तित्व समता होइन समानता हो, महिला र पुरुषबीच कानुन रूपमा विभेद नभएको अवस्था त्यो समता होइन समानता हो, लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद होइन, समानता ल्याउनको लागि गरिने सकारात्मक विभेद नै के हो? लैङ्गिक समता हो। यो अप्सन घ चाहिँ टक्क खालको छ, अप्सन घ। साथीहरूलाई मैले यो छलफल गराएकै कुराबाट यो प्रश्न परेको छ है। तपाईँलाई यो समता समता भनेको साधन हो, समानतासम्म पुग्नको लागि समता प्रयोग हुन्छ, समानता प्राप्तिको लागि महिलाहरूलाई सकारात्मक के अरे आरक्षण दिएर सकारात्मक विभेद गरिनु भनेको चाहिँ समता हो, त्यसबाट प्राप्त हुने भनेको लैङ्गिक समानता हो भनेर यहाँहरूलाई मैले बारम्बार भनिरहेको विषय चाहिँ हो यो। र साथीहरूले यो मिलाउनु पनि भयो होला, के छ ल भन्नु त, मिल्यो होइन त? ल, 32,
यो लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद चाहिँ लैङ्गिक समता हो। ल, अशोकजीले मिल्यो भन्नुभएको छ। ल, अब प्रश्न नम्बर 33 हेरौँ। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को हुन्? तपाईँहरूलाई यो भिगोत्स्कीको सोसियल कन्स्ट्रक्टिभिजम पढाउँदा मैले के भनेको थिएँ? याम के हो? मोर नलेजेबल अदर्स, होइन? अनि जोन अफ प्रोक्सिमल डेभलपमेन्ट र टुल्स अफ कल्चर, यो कुरा भनेको यो भाषा माध्यम हो, संस्कृति अथवा सांस्कृतिक टुल्स अफ कल्चरको माध्यमबाट, बढी जान्नेबाट, सामाजिक अन्तर्क्रियाबाट, होइन? त्यसपछि जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, जेपिडी, यो भनेको भिगोत्स्कीको सोसियल कन्स्ट्रक्टिभिजम भनेर यो थ्योरी पढाउने क्रममा मैले धेरै पटक यहाँलाई भनेको थिएँ। यो भन्ने मान्छे चाहिँ भिगोत्स्की हुन्। भिगोत्स्कीको सोसियल कन्स्ट्रक्टिभिजममा यो टुल्स अफ कल्चरको माध्यमबाट व्यक्तिले सिक्छ, भाषा संस्कृतिबाट चाहिँ के हुन्छ, सिकाइ हुन्छ भनेर भनेका छन्। भिगोत्स्की हुन् है साथीहरू। प्रश्न नम्बर 34 हेर्नु। साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको काममा प्रोत्साहित वा पुरस्कार गर्दै जाँदा उनीहरूले त्यस्तो काम दोहोऱ्याइरहन्छन् भने त्यस्तो हुनुको पछाडि सिकाएको कुन नियम लागू हुन्छ? तत्परताको नियम, सहचार्यको नियम, प्रभावको नियम, अभ्यासको नियम? ल, यसमा कुन नियम लागू हुन्छ? थर्नडाइकको सिकाइका नियमबाट सोध्यो, होइन? सहचार्य भनेको सेकेन्डरी ल हो, यहाँ प्राइमेरी ल तत्परता, प्रभाव र अभ्यास, प्रभाव अथवा असर र अभ्यास, यो चाहिँ तपाईँको यो पुरस्कृत गर्दै जाँदा उनीहरू काम दोहोऱ्याइरहन्छन् भनेपछि यसलाई चाहिँ हामी ल अफ इफेक्ट, प्रभावको नियम भनेर चाहिँ भन्न सक्छौँ साथीहरू, है? प्रभावको नियम, प्रभावको नियमबाट के भयो त, यो पुरस्कृतबाट बच्चा चाहिँ के भयो, प्रतिक्रिया चाहिँ दोहोऱ्याउँदै जान थाल्यो, काम दोहोऱ्याउँदै जान थाल्यो, यसैलाई भनिन् यो ल अफ इफेक्ट। 35 हेर्नुहोस्। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? विद्यालय तहको भनेको छ, गाउँपालिका भरिको भनेको छैन, होइन? त्यस कारणले गर्दा यो गाउँ वा नगर शिक्षा भन्ने कुरो अलि मिल्दैन। शिक्षण सुधार योजना, विद्यालय सुधार होइन, पाठ योजना। त्यस कारणले यो अप्सन ख नै हो साथीहरू, विद्यालय सुधार योजना। विद्यालय सुधार योजनाले विद्यालयको समग्र होइन पक्षको सुधारको लागि अग्रसर हुने योजना हो। शैक्षिक गुणस्तर सुधारको लागि विद्यालय सुधार योजना नै के हो त, यसले समग्र एउटा शैक्षिक पक्ष मात्रै नहेरिकन, शैक्षिक पक्ष त हेर्छ हेर्छ, सँगसँगै भौतिक र आर्थिक लगायतका विद्यालयका अन्य समुदायसँगको सम्बन्ध, होइन, र सबै कुरा प्रशासनिकदेखि लिएर गएर शैक्षिक विषयवस्तुलाई पनि जोडबलको साथमा हेर्ने योजना विद्यालय सुधार योजना हो। त्यस कारणले शैक्षिक गुणस्तरमा यो चाहिँ महत्त्वपूर्ण साधनको रूपमा रहन्छ। 36। लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाको लागि के गर्नु बढी उपयोगी हुन्छ? होइन, लक्षित वर्गलाई भनेको, होइन, लक्षित वर्गलाई विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता को मूल्याङ्कन गर्ने अवसर दिनको लागि के गर्दा ठिक हुन्छ? गुनासो पेटिका राख्दा ठिक हुन्छ कि सार्वजनिक सुनवाई गर्दा ठिक हुन्छ कि सरकारवालाको सन्तुष्टि सर्वेक्षण गर्दा ठिक हुन्छ कि नतिजाको अध्ययन र विश्लेषण गर्दा ठिक हुन्छ? के गर्दा ठिक हुन्छ भन्दा यहाँ चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ सार्वजनिक सुनवाई गर्दा चाहिँ सबभन्दा बेस्ट हुन्छ साथीहरू, है? यदि सार्वजनिक सुनवाई गरियो चाहिँ के हुन्छ त, त्यो सबै लाभान्वित वर्ग जो चाहिँ लक्षित वर्ग छ विद्यालयसँग, उनीहरूले विद्यालयका सबै कुरा थाहा पाउँछन् र मूल्याङ्कन गर्ने एउटा अवसर पनि प्राप्त हुन्छ उनीहरूको लागि। ल, 37 क्वेसन थियो, नम्बर कि नम्बर डी अन्तर्गतको क्वेसनमा यो हो। विद्यालयका शिक्षक र कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकहरू बिच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, गाउँ शिक्षा समितिको अध्यक्ष? ल, यो चाहिँ हेर्नु त कुनो कुनो जस्तो लाग्छ, तर यसलाई हामी मसिनेरी हेऱ्यौँ भने वास्तवमा यो काम गर्ने मुख्य कर्तव्य चाहिँ हामी प्रहकै भन्नुपर्छ साथीहरू, किनभने यो प्रधानाध्यापकले नै यो काम गर्ने मुख्य जिम्मेवारी हो, कर्तव्य हो,
होइन, शिक्षक कर्मचारीहरूसँग पनि समन्वय गर्ने भनेको छ, जुन समन्वय गर्न चाहिँ विद्यालय व्यवस्थापन समिति अभिभावकलाई चाहिँ यो बाहिरको मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन, र विद्यार्थी र अभिभावकसँग अभिभावकहरू बिच पनि पारस्परिक सहयोगको वातावरण चाहिँ मिलाउने कुरा गरेको छ, जुन प्रहले चाहिँ गर्ने चाहिँ मुख्य काम चाहिँ हो साथीहरू यो प्रधानाध्यापक है त। थर्टी एट, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली ल हेर्नुहोस्, इमिसबाट यसपालि पनि कलेज प्रविष्ट गर्छ अनलाइन डाटा इन्ट्री, अहिले त तपाईँको अफलाइन मिल्दैन होइन, अहिले अनलाइन डाटा हो, शैक्षिक सत्र 2081बाट यसलाई अफलाइन इन्ट्री मिल्दैन होइन, अनलाइन इन्ट्री नै गर्ने हो, त्यस कारणले गर्दाखेरि यो दायित्व कसको हो भनेर सोधेको छ, यो दायित्व अनलाइन इन्ट्री गर्ने दायित्व चाहिँ सम्बन्धित विद्यालयको हो, र यो कहाँ जान्छ त इन्ट्री गरेको डेटा कहाँ गएर कलेक्ट हुन्छ त एकैचोटि भन्दा, यसको चाहिँ स्टोरेज गर्ने चाहिँ ठाउँ चाहिँ कहाँ हो त भन्दा, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यो दुईवटा शीर्षकको क्वेसन चाहिँ बारम्बार सोधिरहेको पाइन्छ इमिसको सन्दर्भबाट, अहिले चाहिँ कसले प्रविष्ट गर्छ डेटा इन्ट्री कसले गर्छ भन्दा सम्बन्धित विद्यालयले गर्छ भन्ने सन्दर्भको प्रश्न अहिले सोध्यो। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्, कथा हाल्यो है, भाषा शिक्षणको सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक शैक्षिक पक्षको साथसाथै ला हेर्नुहोस् है, भौतिक र शैक्षिक पक्षलाई त ध्यान दिन परिहाल्यो है, अब भाषा शिक्षणको सन्दर्भमा भनेर अगाडि जोड्यो भनेपछि त यो भौतिक र शैक्षिक पक्ष सँगसँगै हामीले भाषा शिक्षण गर्ने भनेपछि यो भाषिक सामाजिकतिर चाहिँ जान्छन् कि विद्यार्थी भन्ने दृष्टिकोणबाट सोध्यो, र वास्तवमा चाहिँ हामी मनोवैज्ञानिक पक्षको चाहिँ व्यवस्थापनमा चाहिँ ख्याल गर्नु पर्यो, जुनसुकै शिक्षणको लागि पनि एउटा मनोवैज्ञानिक पक्ष त एकदमै आवश्यक पर्ने चिज हो पक्ष हो, तर यहाँ चाहिँ अप्सन कमा मनोवैज्ञानिक पक्ष राखिदियो, त्यस कारणले हामीले यसलाई चाहिँ छुटाउनु भएन, अप्सन क मनोवैज्ञानिक पक्ष है त। 39 अप्सन क मनोवैज्ञानिक पक्ष। 40, तल दिएको मध्ये दैनिक पाठ्यजनाको अङ्गको मिल्दो क्रम कुन चाहिँ हो, यो त अब छोडेकै छैन, धेरै पटक सोध्यो अहिले पनि सोध्यो, उद्देश्य उद्देश्य पछि सामग्री हुन्छ होइन, उद्देश्य पछि शैक्षिक सामग्री, त्यसपछि क्रियाकलापहरू गरिन्छ अनि मूल्याङ्कन, यो अप्सन घमा छ, यो त साह्रै सिम्पल खालको क्वेसन हो साथीहरू, मलाई लाग्छ यो क्वेसन चाहिँ बिगार्नु भएको छँदै छैन। यस्तै अर्को क्रम पनि सोध्यो फेरि पाठ्यक्रमको होइन, पाठ्यक्रमको उपयुक्त क्रम भनेको सबभन्दा पहिला उद्देश्य नै हुन्छ, यहाँ चाहिँ अलिकति तपाईँहरूलाई यो शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ अथवा सिकाइ अनुभवलाई चाहिँ अर्को शब्दमा सोध्यो राखिदियो, शिक्षण कौशल भनेर साथीहरू अलिकति झुक्किनु भयो कि यो कौशल सौशल हुँदा झुक्किन नि सक्नुहुन्छ, त्यस कारणले उद्देश्य हुन्छ, त्यसपछि विषय सूची हुन्छ, अनि शिक्षण कौशल भनेको शिक्षण सिकाइ क्रियाकलाप नै भनेको, त्यसलाई अर्को शब्दमा शिक्षण कौशल, शिक्षण सिप अथवा सिकाइ अनुभव अथवा शिक्षण सिकाइ क्रियाकलाप, त्यही हो एउटै, उद्देश्य विषय सूची शिक्षण कौशल र मूल्याङ्कन, यो अप्सन ग चाहिँ यसको सही होला, यो पनि सिम्पलबाटै क्वेसन गर्यो। अब यहाँनिर हेर्नुहोस्, दिएको शब्दहरू मध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेर कथा हाल्यो, अनि तल लेख्यो बालबालिकाले बाल बाल बा बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समय मध्ये वर्णको सङ्केतन विसङ्केतन र डटडट लेखाइ जस्ता क्रियाकलापको लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ, इसिडीको कुरा गरेका छ यहाँ चाहिँ, इसिडीको कुरामा सङ्केतन विसङ्केतन होइन, अब शब्द देखाएर भन्न लगाउने होइन, त्यसपछि गएर फेरि लेख्न लगाउने, लेखाइ कस्तो हुन्छ इसिडीको बच्चालाई लेखाइ कस्तो हुन्छ त भन्दाखेरि त यो त एकदमै स्वतन्त्र टाइपको हुन्छ, यसमा त तपाईँहरू कन्फ्युजन पर्ने ठाउँै थिए छैन, किनभने इसिडीको बच्चाको लेखाइ भनेको स्वतन्त्र लेखाइ नै हो, यहाँले यही नै गर्नुभएको पक्कै होला, 42 अप्सन क स्वतन्त्र लेखाइ। 43 हेर्नुहोस्, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ, एक शिक्षकले एउटा कक्षामा मात्रै शिक्षण गर्ने यो वर्ग शिक्षण हो, एक शिक्षकले एकैसाथ धेरै कक्षामा शिक्षण गर्ने यही नै हो होइन, एक शिक्षकले एकैसाथ धेरै कक्षामा शिक्षण गर्ने, धेरै शिक्षकले भनेको यो समूह शिक्षण हो होइन, सबै शिक्षकले आफ्नो विषय भनेको चाहिँ यो त विषय शिक्षण हो,
त्यसो हुँदा 43 को अप्सन ख सही छ। अब हेर्नुहोस् 44 नम्बरको प्रश्न, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। ल यो टाइपको क्वेसन अलि धेरै गऱ्यो कि, माथि निर्देशन दिएर अनि तल क्वेसन। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान सिप र अभिवृद्धि मूल्य र व्यवहारको डटडट गरिने प्रक्रिया मूल्याङ्कन हो। अब मूल्याङ्कन भन्ने बित्तिकै त तपाईँको लेखाजोखा भन्ने कुरा चाहिँ पावरफुल भएर आउँछ। स्तरीकरण पनि परीक्षण मूल्याङ्कन मेरोमा आफै मूल्याङ्कन भन्यो, त्यस कारणले यो मूल्याङ्कन भन्दाखेरि निरन्तर लेखाजोखा है त, मूल्याङ्कनले लेखाजोखासँग एकदमै निकटको सम्बन्ध राख्छ, जति स्तरीकरणसँग परीक्षणसँग रहँदैन। ल हेर्नुहोस् साथीहरू, ठिक छ, के गर्नुभयो, सुनिरहनु भएको छ होइन? ल अब 45 हेरौँ। कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थाले विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न नसकेको गर्न के अरे प्रदान गर्न तलको मध्ये कुन विधि उपयुक्त हुन्छ? ल हेर्नुहोस् त, प्रयोगशालामा लगेर सिकाउन सकिएन तर विद्यार्थीहरूलाई सिकाउनु त छ भने अब के गर्ने त भन्दा, छलफल प्रश्नोत्तर निगमन भन्ने कुरा होइन, बच्चालाई अब सामग्री ल्याएर ल हेर यसरी हो यो गर्ने, ल्याबमा हामीले यसरी परीक्षण गर्ने हो भनेर आफूले परीक्षण गरेर अरूलाई देखाउनु पर्यो, यो भनेको प्रदर्शन भइहाल्यो होइन त साथीहरू, यो चाहिँ प्रदर्शन। ल पक्कै पनि साथीहरूले यसमा पनि मिलाउनु भएकै छ। ल अब 45 पछि 46 हेरौँ। यो फ्लिप लर्निङबाट पटक पटक क्वेसन गर्यो होइन, शिक्षक सेवा आयोगले पहिला यो प्राथमिक तहको प्रथम पत्रमा पनि यो फ्लिप लर्निङबाट क्वेसन गरेको थियो, अहिले पनि तपाईँहरूलाई छोडेन। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने काम के हो? फ्लिप लर्निङ भनेको उसलाई चाहिँ पूर्व ज्ञानसँग जोड्ने हो होइन, त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पहिल्यै नै के गर्ने हो त, शिक्षण गर्नु पूर्व नै उनीहरूलाई उनीहरूसँग भएको ज्ञानसँग पूर्व ज्ञानसँग परिचित हुने हो। त्यस्तो खालको झल्किने भनेको चाहिँ अप्सन कमै छ साथीहरू। सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीहरूलाई अध्ययन सामग्री उपलब्ध गराउने भन्यो, विद्यार्थीलाई सहजीकरण गरेका विषयवस्तुमा आधारित रहित परियोजना कार्य दिने भने पछिको कुरा भयो, विद्यार्थीहरूलाई अभिभावकको प्रत्यक्ष सहयोग बढाई विषयवस्तु अध्ययनको लागि गृह कार्य दिने भन्यो, यो पनि पोस्ट को कुरा भयो, शिक्षक सिकाइलाई व्यवहारसँग जोड्नको लागि विद्यार्थीलाई अभ्याससँग, सबै पोस्ट पोस्ट एक्टको कुरा गरेका छ, एउटा मात्रै प्रीको कुरा छ के, भाइलको कुरा गर्दै गरेन। त्यस कारणले गर्दा यो अप्सन क यहाँले अनुमानै गर्न पनि सकिने खालको क्वेसन चाहिँ यो थियो, अरू सबै पोस्टको कुरा छ, एउटा प्रीको कुरा छ है। 47 हेरौँ अब, शैक्षिक सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन भनाइले प्रतिनिधित्व गर्छ? क शैक्षिक सामग्री सफा स्पष्ट र उपयुक्त साइजको हुनुपर्छ भनिदियो, ह शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ भनिदियो, ग शैक्षिक सामग्री विद्यार्थीको रुचि क्षमता र स्तर अनुसारको हुनुपर्छ भनिदियो, क शैक्षिक सामग्री सकेसम्म सस्ता र टिकाउ खालको हुनुपर्छ भने, यी अरू सबै कुरा यहाँ चाहिँ ग नम्बरको पोइन्टले फिक्का बनाइदियो, किनभने शैक्षिक सामग्री जेसो सुकै भए पनि विद्यार्थीको रुचि विद्यार्थीको क्षमता विद्यार्थीहरूको सिकाइ स्तर अनुसार चाहिँ हुनुपर्छ भनेर भन्ने कुराले चाहिँ अरू सबै कुरालाई चाहिँ यसले कटाइदियो साथीहरू। आकर्षक हुनुपर्छ, साइज ठिक हुनुपर्छ, सफा हुनुपर्छ, सस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो अप्सन गले चाहिँ जितिदिन्छ है त। 48 हेर्नु, दोस्रो तेस्रो अन्तिम प्रश्न आज तपाईँलाई सोधेको प्रश्नहरूमध्ये, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलको दिएको मध्ये कुन प्रकारको व्यवस्थापन हो? अब यो बुक कर्नर भनेको चाहिँ तपाईँहरूको के हो भन्दा, सिकाइका लागि चाहिने सामग्रीहरू हुन् है, यो शैक्षिक सामग्रीहरू हुन्, किताबहरू होलान्, चित्र बनाउने ड्रइङ पेपरहरू होलान् होइन, सन्दर्भ सामग्रीहरू होलान्, विभिन्न खालका बहु बहु पाठ्य पुस्तकहरू होलान् होइन, कथा कविता होइन, रचनात्मक खालका सामग्रीहरूको सङ्ग्रह सामग्री होलान् होइन,
जे पनि होलान्, तिनीहरू राख्ने भनेको चाहिँ यो भौतिक पनि होइन, स्रोतको व्यवस्थापन पनि होइन, शिक्षण सिकाइ क्रियाकलाप त यो होइन, क्रियाकलाप भन्न मिल्दैन, यो सामग्री व्यवस्थापन हो साथीहरू। है अप्सन ख, कक्षा कोठा व्यवस्थापन, बुक कर्नर र विषयगत कुना। यो बुक कर्नर, यो ऱ्याक राख्ने होइन, टेबल राख्ने भनेको होइन, त्यस कारणले यो भौतिक चाहिँ हुँदैन साथीहरू। यसमा चाहिँ यो यो पढ्ने सामग्री राख्ने भने अब पढ्ने पाठ्य पुस्तकहरू, बहुपाठ्य पुस्तकहरू, सन्दर्भ सामग्रीहरू होइन, बालबालिकाहरूलाई चाहिँ इन्ट्रेस्ट हुने खालका सामग्रीहरू भने हो, त्यो चाहिँ सामग्री व्यवस्थापन अन्तर्गत पर्छ। यहाँ दिएको मध्येको व्यवस्थापन चाहिँ सामग्री व्यवस्थापन अन्तर्गत यो कुरालाई हामी राख्न सकिन्छ है त। अब तपाईँहरूको दोस्रो अन्तिम प्रश्न यस्तो थियो, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारण कार्य घण्टा र पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीलाई सहयोग गर्नको लागि तयार गरिएको योजना के भनिन्छ? ल हेर्नु, अब यो रियल प्लानबाट चाहिँ क्वेसन ठ्याक्कै गरिदियो, यो रियल प्लानबाट सोधेको प्रश्न थियो साथीहरू। जुन अहिले के छ त भन्दाखेरि, यो रियल प्लान चाहिँ स्थानीय तहहरूले गर्नुपर्ने एउटा सिकाइको चाहिँ प्लान छ होइन, रिकोभरी एन्ड एक्सिलेटरी सिकाइ भन्छ होइन, एक्सिलेटरी एक्सिलेटर सिकाइ भनेको जो भनौँ न यो भूकम्पबाट प्रभावित अथवा कोभिडबाट प्रभावित, अहिले विशेष गरी कोभिडबाट प्रभावित बच्चाहरू, सानो कक्षामा पढ्न नपाएका बच्चाहरू, कोभिडको बेलामा लगातार 3 वर्षसम्म नियमित पढ्न नपाएका बच्चाहरूमा जुन सिकाइको क्षति भयो त्यो सिकाइलाई द्रुत विधिबाट होइन, एक्सिलेटर भनेको एकदमै फास्ट ट्र्याकबाट पूर्ति गर्नको लागि चाहिँ रियल प्लान चाहिँ आएको छ। यसलाई हामी भन्छौँ सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना अप्सन क है, सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना अप्सन क। अन्तिम प्रश्न यहाँहरूको थियो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? त यो त अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि, नीतिले पनि, सबै कुराले, स्थानीय सरकार सञ्चालन ऐन, हरेक कुराले चाहिँ स्थानीय पाठ्यक्रम कसले बनाउने हो त? बनाउने पनि स्थानीय तहले हो, कार्यान्वयनको लागि योगदान गर्ने पनि स्थानीय तहले हो, र अन्तिम स्वीकृति गर्ने पनि यो कसले हो? स्थानीय तहले नै हो। यो स्थानीय तह हुने खालको प्रश्न चाहिँ यहाँनिर गरेको थियो। ल यो कति चाहिँ मिलाउनु भयो साथीहरूले है, कति चाहिँ मिलाउनु भयो? अब यो फेरि एकचोटि भन्नुभएको छ, यो फेसबुक लाइभमा पनि सायद यो गएको छ होइन, तपाईँले यो लाइभबाट पनि हेर्न सक्नुहुन्छ, र ओटिसको फेसबुक पेजमा यही नै एन्सर हाइलाइट गरेर पनि राखिएको छ साथीहरू है। अशोकजीले 32 मिल्यो भन्नुहुन्छ, ल ठिक छ, राम्रो मिलाउनु। तपाईँहरूले छुटेको साथीहरूले ओटिसको फेसबुक पेजमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, राजुजीले 29 मिल्यो भन्नुहुन्छ, राम्रो छ साथी। ल हिजो म तपाईँहरूलाई फिडब्याक क्लासमा हामी जोडिनेछौँ भनेको कारणले गर्दा हामीले एन्सर चाहिँ हाइलाइट गरेर ओटिसको फेसबुक पेजमा राखे तापनि फेरि एकचोटि फिडब्याक क्लास पनि जोड्यौँ साथीहरूसँग भनेअनुसार भनेर, फेरि म जोडिएको हुँ। मैले यो क्लासलाई सकेँ, छुटेका साथीहरूले ओटिसको फेसबुक पेज हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ है, र तपाईँहरू सबैले चाहिँ जो ओटिसबाट तयारी गर्नुभयो तपाईँहरू सबैले चाहिँ अध्यापन अनुमति पत्रमा पास हुनुहुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। र साथीहरू अब केही समयपछि भनौँ न 15-20 दिनको अन्तरालमै तपाईँहरूको नतिजा आउने सम्भावना प्रबल छ, आउँछ, र त्यसपछि शिक्षक सेवा आयोगका कक्षाहरू तपाईँहरूले फेरि पनि ओटिस इ लर्निङ प्लेटफर्ममा जोडिएर यही किसिमबाट फेरि तयारीमा लाग्नुहुनेछ। अब लगभग निस्कन्छै भन्ने साथीहरूको चाहिँ फिक्स भइसकेको छ, अब भोलिकै दिनहरूबाट होइन विलम्ब नगरिकनै यहाँहरू कक्षामा जोडिएर पनि पढ्न सक्नुहुनेछ। यति भने र यो फिडब्याक सेसन चाहिँ मैले साथीहरूलाई यहीँ नै अन्त्य गरेँ, र सबैजना साथीहरूलाई एकदमै सफलताको शुभकामना त सधैँछ, यहाँहरूले राम्रो परीक्षा गर्नुभएकोमा अब धेरै नै के छ बधाई ज्ञापन पनि गर्छु, यद्यपि हाम्रो नतिजा चाहिँ हामीले केही समयमै हामीले थाहा चाहिँ पाइहाल्छौँ। ल सबैजना साथीहरूलाई गुड नाइट, गुड बाई।